फलामे खोर र निरंकुश पर्खाल पनि ढल्दैछन्। फाटेर तुवालो हिमाल खुल्दैछ, कालो बादल बारीबाट एउटा रातो बिहान लाली छर्दैछ र नयाँ प्रभात मुस्कुराउँदैछ। जसले न्याय र मुक्तिका लागि संघर्ष गर्ने साहस गर्छ त्यही मान्छे मुक्ति प्राप्त गर्छ। लड्न नजान्नेहरू सांगलामा बाँधिएर बाँच्नुपर्छ। आफ्नो रगत पसिनाले थालुका आँगन लिपपोत गरेर पनि जसको घरमा चुलो बल्दैन, जिन्दगीभरि मालिकको भारी गधाली झैं बोके पनि जसको आङमा झुत्रो छैन, तिनै दमित र दलित मान्छेहरू लड्न साहस गर्नुपर्छ र आफ्नो संसार फिर्ता लिनुपर्छ। फटाहरूले गरी खाने मान्छेहरूलाई दुःख र पीडा तिम्रो कर्म हो भने, अभाव र गरिबी तिम्रो भाग्य हो भने र मान्छेलाई अछुत भनेर हेला गरे, जातपात र भेदभाव गरे, मानवता र सत्य दबाउन उनले बन्दुकलाई आफ्नो कब्जामा राखे। त्यसैको विरोधमा नेपाली जनताले पनि बन्दुक उठाए। त्यही जनयुद्धमा जनताले त्याग, बलिदान, साहसका साथ समवेत स्वरमा मुक्तिको गीत गाए। तालमा ताल र चालमा चाल मिलाउँदै क्रान्तिमा उठेका परिवर्तन र मुक्तिका संवाहक जनयुद्ध